अग्नि परीक्षामा जनप्रतिनिधि, चुनौतीको कार्यविधि, निर्वाचन बहस। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति निर्वाचन बहसमा तपाईँलाई स्वागत छ। म नरेन्द्र खनाल। आउँदो वैशाख 30 गते देशभरका 753 स्थानीय तहमा निर्वाचन सम्पन्न हुँदैछ। निर्वाचनको मर्म, निर्वाचन दलको भूमिका र राजनीतिको परिवेश कस्तो हुनुपर्छ भन्ने बारेमा कुराकानी गर्नको लागि हामीले सङ्घीयता एवं स्थानीय विकास विज्ञ विनोद नेउपानेसँग आज कुराकानी गर्दैछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। आउँदो वैशाख 30 गते देशभरका 753 स्थानीय तहमा निर्वाचन सम्पन्न हुँदैछ। बाहिर चुनावी माहौल तातेको छ, कसरी हेर्नु भएको छ? अब यो हाम्रो संविधान अनुसार, संविधान अनुकूल आउनुपर्ने नै निर्वाचन हो। अब यो वास्तवमा त्यत्रो बिना आश्चर्य लाग्दो कुरो होइन, किन हाम्रो त्यो 2074 सालको संविधानले नै यो सङ्घीय जुन संविधान आएको छ त्यसपछि चाहिँ आएको हामीले पहिलो निर्वाचन गरिसक्यौँ भनेदेखि यो हामी दोस्रो निर्वाचनमा गइरहेका छौँ। र यो अहिलेको जुन माहौल, राजनीतिक माहौल हुनु भनेको सामान्य नै हो जस्तो लाग्छ मलाई, किनभने सामान्य चिजहरू हामीले हाम्रा प्रतिनिधिहरू स्थानीय तहमा कस्ता खालका छान्ने, हिजो हामीले छानेका प्रतिनिधिहरूले के दिए, कस्तो कस्तो उपलब्धि चाहिँ हाम्रो स्थानीय तहमा चाहिँ उपलब्धिहरू हुन सक्यो, अथवा हामीले यो 5 वर्षको अवधिमा के प्रतिफलहरू प्राप्त गऱ्यौँ। परिणाम त लामो समय लाग्छ परिणाम देखिनको लागि, तर के भने तर पनि यो 5 वर्षको कार्यकालमा प्रतिफलहरू के आए त भन्ने कुराहरू पनि मूल्याङ्कन गर्ने कुरो आयो र त्यसकै आधारमा यो निर्वाचन आइरहेको छ। यो त राम्रो कुरो र खुसी नै लाग्छ यो स्थानीय तहको चाहिँ निर्वाचन हुनु। स्थानीय तह चाहिँ आवश्यक छ भन्ने ठानेर नै सायद 2004 सालबाटै स्थानीय तहको निर्वाचन गर्ने सिस्टम रहेको देखिन्छ नेपालमा। 2004 सालमा राणाहरूले पनि चाहिँ काठमाडौँमा एउटा म्युनिसिपालिटी स्थापना गर्ने भनेर राणाहरूले 2004 सालमा काठमाडौँमा निर्वाचन गरिसकेपछि स्थानीय निर्वाचनको जग त्यहाँबाट बसेको देखिन्छ। टाइममा समयमा परिवर्तन हुँदै आए, निर्वाचनहरू पनि हुँदै आएका छन्, तर वास्तविक जनताले अनुभव गरे जस्तो त्यस्तो खालको प्रतिफल त जनताले कहिले पनि पाउन सकेन नि, होइन? अब त्यसलाई हामीले नेपालको सन्दर्भमा अब राणाकाल मात्रै अब यो वैधानिक तवरले लिँदाखेरि चाहिँ हामी राणाकालसम्म मात्रै लिन सक्छौँ। हामीसँग यो लिच्छवी कालदेखि नै चाहिँ जस्तो पाञ्चाली पञ्चायत भन्ने चिजहरू चाहिँ अगाडिदेखि नै चलेर आएको देखिन्छ। कति चाहिँ हाम्रा अनौपचारिक छन्, त्यो इन्स्टिट्युसनलाइजेसन अथवा वैधानिक रूपमा गएका छैनन्। अब यसरी हेरेर आउँदाखेरि तपाईँ एकदम सही हुनुहुन्छ। हामीले 74वटा जति के अरे यो 74 वर्षमा यी निर्वाचनहरू, विभिन्न निर्वाचनहरू भोगेर आएका छौँ। अब के भएको छ भन्नुहुन्छ भने अब यसमा के देखिन्छ, अहिले पनि आधारभूत हामी नेपालीहरूको भूगोल अथवा आर्थिक भूगोल, हाम्रो अवस्था, अनि सामाजिक भूगोल, राजनैतिक भूगोल, संस्कार र सांस्कृतिक भूगोल, हरेक प्रविधिले गर्दा अनि यहाँहरूको जस्तो सञ्चार मिडियाले गर्दा परिवर्तनशील छ। अनि फेरि मानिससँग के हुन्छ भने एउटा मानिससँग चाहिँ दुई खालको चिजहरू चाहिँ रहेको हुन्छ। एउटा चाहिँ आवश्यकता हुन्छ, अझ आवश्यकतालाई पनि हामी अझ एकदमै चाहिँ फेल्ट निड भनेर अति आवश्यकता, उसलाई तत्काल आवश्यकता के छ भन्ने कुरो एउटामा जान्छौँ भनेदेखि अर्को वान्स भनेर चाहनामा जान्छौँ। अनि अब कति पार्सियली आंशिक रूपमा त केही फुलफिल भएको छ अथवा परिपूर्ति भएको छ भनौँ, है। तर जुन हामीले समय सापेक्ष प्रविधिको विकास, सञ्चारको विकास जुन भयो त्यो अनुसार चाहिँ प्रणाली हाम्रो जुन राजनीतिक शासकीय व्यवस्था हो त्यसले समाउन सकेको चाहिँ नेपालको परिप्रेक्षमा देखिँदैन। तपाईँले भनेको सही। डाक्टर साहब, इतिहासै पल्टाएर हेर्ने हो भने पनि जस्तो काठमाडौँ सिटी एरियालाई चाहिँ सफा राख्नुपर्छ भनेर 1976 सालतिर चाहिँ त्यति बेलाको प्रधानमन्त्री चन्द्र शमशेरले चाहिँ काठमाडौँलाई स्वच्छ राख्नुपर्छ, सफा राख्नुपर्छ भनेर 1976 तिरै सफाई अड्डा भनेर एउटा स्थापना गरेको रहेछन्। अड्डा सफा हुनुपर्छ, सिटी एरिया सफा हुनुपर्छ भनेर 1976 तिर पनि सफाई अड्डा स्थापना गरेको रहेछ।
होइन अहिले पनि तपाईँ कीर्तिपुरबाट आउनुभयो होइन अहिले हामी बाहिर निस्क्यौँ भने चाहिँ अहिले पनि नाक छोपेर हिँड्नुपर्ने अवस्था महानगरपालिकाको चुनाव एकातिर छ नारा जुलुस गर्दै हिँडिरहेछन् भोट माग्दै होइन 1976तिर नै काठमाडौँलाई सफा राख्नुपर्छ भनेर सफाइ अड्डा राखिएको रहेछ र अहिलेसम्म आउँदै गर्दा पनि जनतालाई नाकै थुन्दै हिँड्नुपर्ने। अब यो समस्या छ। अब यो समस्या भने अघि मैले कुरो कोट्याएँ। हाम्रो सबभन्दा हामीले 1950 को पछि दशकमा 2007 साल पछिको दशक हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने हामी अलिकति शैक्षिक क्षेत्रमा अगाडि आएको देखिन्छ। अब यो स्थानीय निकायमा आश्वासन बाँड्ने चिजहरू त एउटा चुनावी मैदानमा आश्वासन बाँड्ने घोषणापत्र ल्याउने आश्वासन बाँड्ने त कुरा छँदैछ, तर जो निर्वाचित भएर गइसकेको छ हाम्रै काठमाडौँकै कुरा गर्दा तपाईँले मलाई भन्नुभयो म कीर्तिपुर बस्छु मेरो घरमा पनि अहिले फोहोर थुप्रिरहेको छ किनभने 15 दिनदेखि फोहोर फाल्न पाइएको छैन। अब रहेको कुरो के भने त्यसको व्यवस्थापन पहिले मूल पानी थियो क्या र अनि ओखर पौवा थियो क्या र त्यसलाई चाहिँ वास्तविकता त्यहाँ ठाउँ छ कि छैन त्यो व्यवस्थापन कसरी गर्ने व्यवस्थापनको पाटो के हो र त्यो नगरपालिका भित्रको जुन मेकानिजम भन्छौँ हामी संयन्त्र भन्छौँ अथवा त्यहाँ पनि जुन विभागहरू छन् त्यो चाहिँ एउटा मेयर गएपछि उसले त्यो सोच्नु पर्ने हो अथवा त्यसलाई कसरी चाहिँ त्यो फोहोरको व्यवस्थापन गर्न सकिन्छ त लङ टर्मको लागि दीर्घकालीन रूपमा कसरी सकिन्छ अस्थायी रूपमा कसरी सकिन्छ मध्यम रूपले कसरी सकिन्छ कुनै फोहोरलाई कहाँ राख्न सकिन्छ नकुनेलाई कसरी राख्न सकिन्छ अनि हाम्रो भान्साको प्रवृत्ति र प्रकृति कस्तो खालको छ र कस्ता खालका वस्तुहरू चाहिँ हामीले नेपालीहरूले फाल्छौँ भन्ने अध्ययन गराएर अनुसन्धान गराएर अनि त्यो ठाउँहरूबारे पनि हेरेर त्यसको स्ट्रक्चर बनाउने चिजहरूमा चाहिँ हामीले ध्यान नदिएकै हो। विकासकै कुरा गर्ने भने जस्तो अब पञ्चायतको बेलामा पनि गाउँ पञ्चायतको अवधारणा अथवा गाउँ फर्क अभियान सबै गाउँ बनाउनुपर्छ स्थानीय निकायलाई बलियो बनाउनुपर्छ भनेरै गाउँ पञ्चायतको अवधारणा गाउँ फर्क अभियान पनि आयो 36 सालमा होइन। हजुर त्यसपछि जतिसुकै नारा जस्तोसुकै चरको नारा लगाए पनि चाहे गाउँ फर्क अभियान होला चाहे गाउँ पञ्चायतको अभियान होला अथवा गणतन्त्र हुँदै राजतन्त्र हुँदै गणतन्त्र हुँदै अहिलेको बहुदलीय प्रजातन्त्र हुँदै गर्दा पनि त जनताले त वास्तवमा त्यो खालको अनुभूति गर्न सकेको अवस्था छैन। तपाईँसँग म एकदम सहमत छु। मूल कुरो के भन्छौँ भने हामीले एउटा मानवीय दृष्टिकोणले हेर्दाखेरि हाम्रो आवश्यकता भनेको एउटा शिक्षा हेर्छौँ स्वास्थ्य हेर्छौँ अघि अब सहज भाषामा भन्दाखेरि हाम्रो घाँस बाँस कपास हो घाँस बाँस कपास अनि यसमा शिक्षा स्वास्थ्यको कुरा आउँछ। अब यो राणाकालदेखि अथवा चन्द्र शमशेरकै पालादेखिको कुरा कोट्याएर लिएर आउने हो भने अब हामीसँग समस्या त हामी पपुलेसन जनसङ्ख्या त बढ्दै गएको छ बसाइ सराई पनि बढेर गएको छ किनभने हामीसँग हिजो यो जनयुद्ध माओवादी जनयुद्ध युद्धहरू भयो त्यसले माइग्रेसन बसाइ सराई पनि बढाएको छ जस्तो काठमाडौँको सहर एरियामा हेर्ने हो भने त्यस्तै अन्य क्षेत्रमा पनि बढेको छ। अब यो सबैको व्यवस्थापन स्थानीय तहमा हुनेहरूले स्थानीय निकायले गर्नुपर्ने हो। अब अर्को कुरो के देखिन्छ भने तपाईँको आफ्नो गाउँ आफै बनाऊ भनेर जुन मनमोहन अधिकारी हुनुहुन्थ्यो प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारी उहाँको पालामा सुरु भयो त्यसको प्रतिफल र परिणाम अहिले जस्तो राम्रो देखिन्छ। अब त्यही अवधारणामा चाहिँ अहिले आएर धेरै बजेट चाहिँ स्थानीय तहमा जान्छ त्यो बजेटको मोबिलाइजेसन गरेर त्यसलाई चलायमान बनाएर त्यसलाई के गर्न सक्नु पर्थ्यो भने त्यो कुन क्षेत्रहरू हुन् ती क्षेत्रहरूमा अध्ययन अनुसन्धान गरेर त्यसको व्यवस्थापकीय जुन चिजहरू गर्नु पर्थ्यो त्यो पुरै व्यवस्थापकीय त्रुटि चाहिँ अब यो चाहिँ खास गरेर जनप्रतिनिधिहरू जो चुनिएर गएका छन् उहाँहरूको व्यवस्थापकीय त्रुटि पूर्ण रूपले देखिन्छ। तपाईँसँग म सहमत छु। डाक्टर साहब पछिल्लो समय त चाहिँ झन् निर्वाचन एकदमै खर्चिलो बन्दै गयो किनभने अब एउटा वडा प्रतिनिधि अथवा सामान्य गाउँपालिकाको अध्यक्ष उठ्नको लागि पनि करोडौँ रुपियाँ नभइकन नहुने अवस्था छ। त्यसैले हाम्रो चाहिँ सैद्धान्तिक राजनीति भन्दा पनि अलिकति त्यो आर्थिक रूपको अथवा अलिकति पैसाको राजनीति भयो कि जस्तो लाग्छ कस्तो छ तपाईँ? यस्तो के छ भनेदेखि संसारमा एउटा विश्व भूमण्डलीकरण
नव उदारवादी अर्थतन्त्रले लगभग यो 1960 को दशकपछि विश्वमै आयो। हामी लगभग झन्डै कपी पेस्टमा छौँ। नेपालको धेरै चिजहरू चाहिँ हामी कपी पेस्टमा छौँ र यो आएपछि के भने त्यसले चाहिँ के गराउँछ भन्नुहुन्छ भने नव उदारवादले खास गरेर त्यसका फाइदाजनक केही कुराहरू पनि छन्, जस्तो यो वित्तीयकरणको कुराहरू छ, निजीकरणको कुराहरू छ हैन, प्राइभेटाइजेसन भन्छौँ हामी। अब यो चाहिँ हाम्रो चाहिँ ठ्याक्कै 1990 को दशकभन्दा अगाडि हामीले सुरु गऱ्यौँ। यसले अर्को चिज के गराउँछ भने सामाजिक विखण्डन पनि गराउँछ। यसले सामाजिक विखण्डन पनि गरायो। अब यो चिजको जुन आर्थिक राजनैतिक बहाव छ, यसको बहावमा चाहिँ हामी जाँदाखेरि जुन राजनैतिक पार्टीहरू, अब जनप्रतिनिधि भनेको बेग्लै विशेष स्थितिमा तयार भएका मान्छेहरू होइनन्। ती मान्छेहरू भनेको पार्टीहरूसँग आबद्ध मान्छेहरू हुन्। पार्टीहरूले पठाएका, त्यहाँबाट छानेर पठाएका मान्छेहरू जनप्रतिनिधि बन्न जान्छन्। अब उसको जनप्रतिनिधिको आफ्नो जिम्मेवारी बेग्लै छ। अब उसको आएपछि जिम्मेवारी बेग्लै छ। अब यही विखण्डनको जुन स्थिति छ, यसले चाहिँ गर्दा के भयो भने हाम्रो राजनीति चाहिँ के भने एउटा लोक कल्याणकारी जुन अवधारणा थियो, यो चाहिँ नवउदारवादी अवधारणाले गर्दा, यो भूमण्डलीय कारणले गर्दाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने यो चाहिँ एउटा चाहिँ वर्क फेरिजम भन्छौँ हामी, अथवा प्रतिफल परिणाम आउँछ आउँदैन त्यो हेरेर मात्रै व्यापारीकरण भयो। अथवा प्रष्ट भन्दाखेरि राजनैतिक पार्टीहरू 1990 को दशकपछि जुन प्रजातन्त्र आइसकेपछि चाहिँ व्यापारीकरण भयो, नाफामुखी भयो। अब यो व्यापारीकरण र नाफामुखी भएको राज्यमा, शासकीय व्यवस्था भएको ठाउँमा हामीले चाहिँ लोक कल्याणकारी राज्यको अवधारणा लिएर विश्लेषण गर्नु चाहिँ गलत हुन जान्छ। यही कारणले गर्दा चाहिँ तपाईँले जुन भन्नुभयो यो विषय चाहिँ यसरी चाहिँ विकसित हुँदै झन् विकृत, झन् विसङ्गति, झन् फैलिँदै गएको छ। अहिले त कस्तो देखियो भने चाहिँ उद्योगी, व्यापारी, ठेकेदार अनि दलालको पैसा चाहिँ चुनाव जित्ने, अनि चुनाव जितेर आइसकेपछि चाहिँ उही उद्योगी, व्यापारी, ठेकेदार, दलालहरू कहीलाई नै काखी चाप्ने, अनि जनतालाई बिर्सने, अनि ठेकेदार दलालहरूको पैसा चुनाव जितिसकेपछि त उनले भनेको मान्नुपर्ने भयो, उनलाई काखी चाप्ने, जनतालाई बिर्सिने खालको। हजुर, यो तपाईँ एकदम करेक्ट हुनुहुन्छ। यो भयो किन? यो कारण चाहिँ के भनेदेखि जब प्राइभेटाइजेसन भयो, निजीकरणको अवधारणा जुन आयो, निजीकरण हामीले जब सुरु गऱ्यौँ, आधारभूत भूगोलमा हाम्रो नेपालको भूगोल, आर्थिक भूगोल, यिनै भूगोलहरू हेर्ने हो भने हाम्रो मुलुकमा 125-26 जाति हामी मिलेर बसेका छौँ। हामीसँग विविधता छ, एउटा कुरो। दोस्रो कुरो हामीसँग के छ भन्नुहुन्छ भने हामीसँग वास्तविक भन्यो भने स्रोत र साधन छैन। जस्तो अहिले पनि यहाँले घोषणापत्रका कुराहरू गर्नुभयो भने घोषणापत्र राम्रा छन्। त्यतिका घोषणापत्रलाई तपाईँ हामीले मेट्रो ल्याइदिन्छु, मोनोरेल ल्याइदिन्छु, तिमीहरूलाई पानी ल्याइदिन्छु, यति बिजुली दिन्छु भनेको कुरोलाई नराम्रो भनेर मलाई ल्याइदिन्छु भन्दा नराम्रो छैन। तर कहाँबाट ल्याउँछौ त भन्ने प्रश्न एउटा तेर्स्याउन साथ त्यो घोषणापत्र चाहिँ केमा पुग्छ भन्दा जिरोमा पुग्छ। अब रहेको कुरो के भने आर्थिक स्रोत र साधनमा पनि हामी कमजोर छौँ। एउटा कुरो हामीसँग हामीसँग पेट्रोल खानी छैन, खोला नाला मात्र हेरेर हुँदैन, हो कि? अब त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै चिजहरू चाहिँ अनि के भयो भन्दाखेरि निजीकरण भन्न साथ जस्तो हामीले अस्पतालहरूलाई निजीकरण गरिदिउँ, स्कुलहरूलाई हामीले निजीकरण गरिदिउँ। स्कुलहरू त पहिलेदेखि नै तपाईँको पञ्चायत कालको विरोध गर्नको लागि, पञ्चायती व्यवस्था फ्याँक्नको लागि धेरै जसो स्कुलको शिक्षकहरू, स्कुलहरू पनि के थियो भने नेपाली काङ्ग्रेस, एमाले अथवा कम्युनिस्ट ओरिएन्टेड नै मान्छेहरूले चाहिँ खोलेको थियो। त्यसले गर्दा के भयो भनेदेखि व्यापार कहाँ हुने रहेछ भन्दाखेरि निजीकरण गर्दा हुने रहेछ। अब त्यो चाहिँ नाफा हुने रहेछ। त्यसमा चाहिँ सरकारले चाहिँ नियन्त्रण र नियमन गरेन। हेर्नुहोस्, सरकारको नियन्त्रण नियमन भएन, तर उसले निजीकरण गरिदियो। अब त्यसकारण अब अहिले आएर त्यो मेच्योर एउटा पाक्यो, एउटा सिचुएसनमा त्यो पाकिसकेपछि के भयो त भन्दाखेरि
यसरी नाफामुखी हुने चिजहरूमा त हामी माथि पोलिसी लेभलमा बस्यौँ भने त सबै फाइदा हुने रहेछ। नीति बनाउँदाखेरि त होल नेपालको नीति अथवा भन्नुहोस् न डाइरेक्ट सिधै भन्दाखेरि जस्तो उमेश श्रेष्ठलाई समानुपातिकमा लैजाँदा अथवा विनोद चौधरीलाई समानुपातिकमा लैजाँदा भनेपछि त त्यहाँ विधेयक बनाउने ठाउँमा पनि इन्टरफेयर भयो, हुन सक्यो, धनी मान्छे पुग्यो। त्यस्तै तपाईँको चाहिँ ठेकेदारहरू पनि पुगे। त्यहाँ हामीले एउटा अर्को ग्याप चाहिँ के भने समानुपातिक पनि छ हामीसँग संविधानमा उल्लेखित होइन, त्यो पनि फुलफिल गर्नुपर्छ। अनि यो चिजहरूले गर्दा चाहिँ के हो भने नाफामुखी सबै बजारमुखी, तर के भनेदेखि हामीले त्यसबाट चाहिँ नियन्त्रण नियमन राज्यले गरेर चाहिँ हामी लिन सकेनौँ। हामीले नियन्त्रण नियमन राज्यले गरिदिएको भए त्यसलाई सजिलो हुन्थ्यो। अनि त्यो चाहिँ पोलिसी लेभलमा, राज्यको पोलिसी लेभलमा चाहिँ ती व्यक्तिहरू अथवा त्यस्तो खालको व्यक्तिहरू पुगेपछि कसैलाई ब्लेम नलाउँ होइन, त्यस्तो खालको बिचौलिया, तपाईँले भनेको बिचौलिया, व्यापारी, दलालहरू, अनि तपाईँको उद्योगपतिहरू, अनि स्कुल चलाउनेहरू, कलेज चलाउनेहरू त्यहाँ पुगेपछि उनले आफ्नो फेभरमा त नीति बनाउने भए, ऐन बनाउने भए, कानुन बनाउने भए, उनीहरूले पैसा खर्च, उनीहरूको पैसा, उनीहरूको चाहिँ रिसोर्स त उनीहरूसँग भयो। अब त्यो भएपछि त्यही चक्रमा मात्रै चाहिँ के भयो भने नेपालको राजनीति चाहिँ नेपाली काङ्ग्रेसको र नेपालका कम्युनिस्टहरूको राजनीति चाहिँ घुम्न थाल्यो। किनभने नेपाली काङ्ग्रेस र नेपालको कम्युनिस्ट त के भने इन्स्टिट्युसनल रूपमा, अघि भने मैले शिक्षकहरू जोडेर भने इन्स्टिट्युसनल रूपमा संस्थाको रूपले तलसम्म जरो गाडेको छ, हरेक परिवारमा पुगेको छ। हिजो पञ्चायत त फालेको, राणाहरू फालेको, यिनै मान्छेहरू हुन्, कति सम्बन्धित छन् होइन। अब यो भएकोले गर्दाखेरि चाहिँ पूर्णतया गएर चाहिँ के भने व्यापारमुखी हुन पुग्यो। अनि अर्को स्रोत र साधन आम्दानीको के छ त भन्दा 1990 पछिको दशकपछि चाहिँ हामी केमा गयौँ भन्नुहुन्छ भने हाम्रो भूमण्डीकरणको कारणले गर्दा हामीलाई बाहिर बेरोजगार थियौँ, हामी रोजगारीको लागि बाहिर जान थाल्यौँ हो कि। यो बाहिर जान थालिसकेपछि हाम्रो चाहिँ के भयो भन्नुहुन्छ भने छरपष्ट भयो। अनि हामी चाहिँ केमा सीमित भयो भने रोजगारी खोज्न चाहिँ विदेश जाने हो कि। अनि ती कहाँ स्पोर्ट र पोइन्टहरूमा चाहिँ त्यस्ता मान्छेहरू नीतिगत रूपले पुग्ने र आफ्नो स्वार्थ अनुकूलको नीति बनाउने भनेर एउटा नयाँ वर्ग जन्मियो। तपाईँले भनेको एकदम सही हो, तलदेखि माथिसम्म। अनि जुन अहिले धेरै चोटि कुरो उठिसकेको छ, यो चुरेको दोहन, बालुवा ढुङ्गा गिटीको दोहन, अहिले पनि तपाईँ हामीले यी गल्छीमा जाने हो भने त्रिशुली एकदम धमिलो बगेको छ, यतिखेर निलो त्रिशुली बग्नु पर्ने हो। त्यो के भने बालुवा हामी खानी कोट्याउँदैछौँ, ढुङ्गा कोट्याउँदैछौँ भनेपछि तिनै मान्छेहरूको लेयर चाहिँ एउटा तलदेखि माथिसम्म पुग्यो र शासकीय व्यवस्था चाहिँ तिनीहरूलाई नै संरक्षण, सुरक्षण र उनीहरूबाटै चाहिँ ऋण लिने, ऋण चलाउने एउटा खालको चक्र बन्यो भनेदेखि भुइँ मान्छेहरू जुन तल बस्ने भुइँ मान्छेको लेयरहरू छन् त्यो मान्छेहरू चाहिँ त्यो लाइनबाट, त्यो नट बोल्टुबाट चाहिँ खुस्किएको अवस्थाले गर्दा यस्तो अवस्था हुन आइपुग्यो। डाक्टर साहब, कस्तो भने अब नेपालको परिप्रेक्ष्यमा चाहिँ निर्वाचन खर्च जुन हुन्छ त्यो पनि अत्याधिक बढ्दै गएको देखिन्छ होइन। जस्तो अहिले नै निर्वाचन आयोगले लगभग चुनावको लागि 12 अर्ब रुपियाँ माग गरेको छ। कोरोना महामारीको बिचमा चुनाव गर्नुपर्ने भएको हुनाले थप 4 अर्ब भनेर लगभग 16 अर्ब रुपियाँ माग गरेको छ सरकारको तर्फबाट खर्च 16 अर्ब। अब पार्टीहरूले त लगभग 60-65 अर्ब खर्च गर्छ। पोहोर सालको चुनावमा पनि पार्टीहरूले नै लगभग 50 अर्बको हाराहारीमा खर्च गरेको देखिन्थ्यो। नेपाल जस्तो देश जहाँ अहिले आर्थिक सङ्कट देखिएको छ, विभिन्न वस्तुहरूमा आयातमा चाहिँ अहिले रोक लगाइएको छ, यस्तो अवस्थामा निर्वाचन आयोगले नै लगभग 16 अर्ब खर्च गर्नुपर्ने र पार्टीगत हिसाबले चाहिँ 50 अर्ब खर्च गरेर चुनाव गर्नुपर्ने अवस्था छ। त्यति जोडतोडका साथ गरिएको चुनावले जनताको अपेक्षा पुरा गर्ने खालको एउटा निष्कर्ष निस्किन्छ अथवा त्यस्तो खालको सिनारियो तयार हुन्छ देशमा? अब यो बडा जटिल प्रश्न सोध्नुभयो। एउटा हामी आर्थिक तरलतातिर पनि छौँ। धेरै मिडियाहरू तपाईँहरूले यो श्रीलङ्काको कुरो पनि उठाउनु भएको थियो। हामी आर्थिक अभावमा छौँ। अघि मैले भने हामी स्रोत र साधनको अभावमा छौँ हो कि। र अब यो हामी धेरै यो स्थानीय निर्वाचनदेखि लिएर सबै निर्वाचनहरू हाम्रो महँगो भएर गएको छ। अब यो महँगो भएर गएको मूल कारण चाहिँ अब तपाईँको महँगी त एक त महँगी पनि बढेको छ। दोस्रो कारण चाहिँ के भने
यसलाई नियन्त्रण गर्न, यसको रोकथाम, जस्तो केही दिन अगाडि सायद मलाई लाग्छ स्पष्टीकरण सोधेको थियो गएर शशाङ्क कोइरालालाई, उहाँले बाहिर यो कति 6 करोड मेरो खर्च भयो भनेर। र मैले त्यतिखेरकै 2074कै सालको चुनावमा म आफू यही विषयको विज्ञ सोधखोज गर्ने भएकोले अब मेरो एकजना सालो पर्नेकै वडाकै लागि चाहिँ 30 लाख रुपियाँ खर्च भएको थियो उसले अघि। त्यस्तै सिन्धुपाल्चोकको एउटा गाविस गाउँपालिकामा जित्नको लागि 6 करोड खर्च भयो भनेर भनेको थियो। एक त यसको खर्च कति भयो र के भन्नेतिर जानुभन्दा पनि यो पार्टीहरूबाट नियन्त्रण हुनुपर्छ। यसको मूल जरा भनेको पार्टीहरू, इन्स्टिट्युसन, संस्थाहरू नै हो यसलाई नियन्त्रण गर्ने हो कि। अब टिकट वितरणदेखि लिएर सैद्धान्तिक, अब यो त्यहाँ पनि के भयो भने उनीहरूको समस्या भनेको सैद्धान्तिक आधारहरू खुस्कियो। जस्तो सैद्धान्तिक आधारहरू जुन पार्टीहरू हिजो बोकेर हिँड्थे त्यो आधार खुस्किएपछि उनीहरूले त्यो आधारलाई चाहिँ जोड्न सकेको भएदेखि यो महँगो हुन जान थिएन, अथवा अलिकति हाम्रो राजनीतिक आर्थिक बहावले बजारीकरणले भूमण्डलीकरणले गर्दाखेरि अन्य युक्रेन युद्ध भन्नुहोस्, अब त्यस्तै हाम्रो चाहिँ कोरोनाको काल भनौँ, भूकम्पदेखि नै आएको छ हाम्रो यो तन्किएर। अब यी सबै चिजहरू चाहिँ यिनीहरूले नियन्त्रण र नियमन गरिदिएको भएदेखि यो चिज महँगो हुने थिएन। त्यस कारण निर्वाचन पद्धति चाहिँ एकदमै महँगो हुँदै गयो। अब त्यसमै पनि अर्को म खनालजी के देख्छु भन्नुहुन्छ भने यो हामी कानुन विधेयक चाहिँ एउटा बनाउँदा रहेछौँ, निर्देशिका चाहिँ एउटा बनाउँछौँ। जस्तो निर्वाचन आयोगकै यहाँले निर्देशिकाका कुरा गर्नु हो अथवा हो भनेदेखि यति लाखदेखि खर्च गर्न नपाउने भन्ने छ। अब त्यो 25 लाख 21 लाखमा अहिले चुनाव जित्ने अवस्था छ त भन्दा छैन। वास्तविकता अहिलेको बजार भाउ, अहिलेको महँगी कस्तो छ वस्तुहरूको, र अनि कति लागिरहेको छ हाम्रो लागत, तेलको भाउ के छ, कर्मचारीको स्यालेरी के छ भने अहिलेको अवस्थामा चाहिँ क्यालकुलेसन गरेर पनि त्यो निर्देशिका तयार गर्नुपर्ने हो। अब आचार संहिता भनेर एकातिर एउटा पेलेको छ। अब त्यो उही के भने केही हदसम्म कतिसम्म नियन्त्रण गर्न सकिन्छ त भनेर निर्वाचन आयोग लागेको छ हो कि। तर त्यो चाहिँ के भने निर्वाचन चाहिँ एकदम महँगी हुँदै गएको छ। यो धान्न सकिने अवस्था त अब कतिन्जेल धान्छ यो ढाँचाले भन्ने मात्रै चाहिँ प्रश्न आउँछ। कस्तो भने अब निर्वाचनको घोषणापत्रहरू हेर्ने भने चाहिँ अब नेपालमा कृषि क्रान्ति गर्छौँ, युवालाई रोजगारी दिन्छौँ भन्ने खालको नाराहरू छन् होइन। कृषिको कुराकानी गर्ने हो भने तपाईँ हाम्रो रिसर्चले के देखाउँछ भने लगभग 60% जति मान्छे चाहिँ नेपालमा कृषिमा आबद्ध छन् भन्ने देखिन्छ होइन। तर नेपालले अब कुनै समय विभिन्न देशहरूलाई धान बेच्थ्यो, गहुँ बेच्थ्यो, मकै बेच्थ्यो, तर अहिले चाहिँ नेपालले अरब रुपियाँको धान, मकै, गहुँ, कोदो लगायतका पदार्थहरू आयात गर्नुपर्छ एकातिर। अर्कोतिर युवालाई रोजगारी दिने भन्नुहुन्छ, एयरपोर्टमा जाने भने लगभग दिनको 1000 भन्दा बढी मानिसहरू चाहिँ खाडी मुलुकमा र अलिकति सभ्य दक्ष जनशक्ति बौद्धिक जमा चाहिँ अलिकति युरोपियन मुलुकहरूमा पढ्न जान्छ र फर्किँदैन होइन। अनि हामी चाहिँ यहाँ कृषि क्रान्तिका कुरा लगाउँछौँ जहाँ अरब रुपियाँको चाहिँ खाद्यान्न विदेशबाट आयात गर्छौँ। अनि युवालाई रोजगारी भन्छौँ, एयरपोर्टबाट दिनको 1000 जना भन्दा बढी मानिसहरू खाडी मुलुकमा जान्छ, 100 सङ्ख्यामा विद्यार्थीहरू चाहिँ पढ्नको लागि विदेश जान्छ, फर्किँदैन होइन। तर हामी यहाँ चर्को भाषण गर्दैछौँ तर युवा जमात देशबाट बित्तिँदैछ। यस्तो बेलामा अलिकति दलहरू जिम्मेवार हुनुपर्ने होइन र? एकदमै एउटा हामीसँग के भएन भनेदेखि मैले अघि पनि भने हामीसँग स्रोत र साधन छैन एक नम्बर। अर्को कुरो दलहरू, नेपालका दलहरू जिम्मेवार भएनन्। 1990 को पछिको दशकबाट हेरेर आउँदाखेरि हामीसँग जति पनि मल्टी पार्टी सिस्टम भनेर जुन हामी आयौँ, मान्छेहरू उनै हुन्, मैले भन्न खोजेको नेतृत्वकर्ताहरू उनै हुन्। अब लगभग कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष भएर बस्ने उनै हुन्। अब यसमा चाहिँ हाम्रो योजना पनि एकदम ल्याकिङ छ। हामीले कुन चिज कतिखेर आउँछ त्यसलाई चाहिँ विश्व बजारमा कुन चिज कतिखेर आउँछ त्यसबाट के फाइदाजनक ट्र्याप गर्न सकिन्छ तुरुन्त त्यसलाई ट्र्याप गरौँ, त्यसपछि हामी त्यसलाई छोडिदियो। यस्तो खालको प्रवृत्ति चाहिँ खास गरेर हाम्रो प्लानिङ सेक्टर योजना आयोगमा पनि देखिन्छ। अब कति चिजहरू चाहिँ हामी कपी पेस्ट गर्छौँ, जस्तो यो जुन एसडिजीकै कुराहरू आएको छ यो कपी पेस्ट छ, यसलाई ठाडै भन्न सकिन्छ हो कि। अब
यो चाहिँ खास गरेर दृष्टि एउटा बनाएर स्थायी तवरले मेरो पार्टीले यो शासकीय व्यवस्थालाई हामीले जुन बहुदलीय व्यवस्था छ यो व्यवस्थालाई चाहिँ यसरी लान्छौँ भनेर एउटा दृष्टि भिजन अनि त्यसभित्रका विज्ञ त्यस पार्टीहरूसँग सबैसँग विज्ञ छन् र त्यो पनि खास गरेर चाहिँ प्रष्ट रूपले आफूले कमिटमेन्ट गरेर यो चिज गर्न सकिन्छ यसरी जानुपर्छ भनेर चाहिँ प्रष्ट त्यो दिन नसकेको योजना बनाउन नसकेको अनि अर्को कुरो यो जुन हामी शासकीय व्यवस्था भोगिरहेका छौँ सङ्घीयता भने पनि हाम्रो चेसिस अब यसमा हाम्रो 3 पार्टले बाट दृष्टिकोणबाट हेर्छु मैले जस्तो राजनैतिक सङ्घीयता एउटा अर्को प्रशासनिक सङ्घीयता त्यस्तै राजनैतिक अनि आर्थिक सङ्घीयताको पाटोबाट हेर्दाखेरि यो चाहिँ चेसिस चाहिँ हाम्रो पुरानै भयो पञ्चायत कालभन्दा अगाडि राणाकालकै चेसिस भयो त्यो इन्स्टिट्युसन भनौँ न त्यसलाई संस्था चाहिँ त्यही भयो तर त्यसलाई हामीले चाहिँ के भने मेन्टालिटी र त्यसभित्रको मेकानिजम संयन्त्रहरू जुन छ त्यसलाई चाहिँ हामीले जनताका आवश्यकताहरू आफूलाई मत दिनेहरूका आवश्यकताहरू र उनीहरूको आवश्यकता अनि अत्यावश्यकता उसलाई तत्काल अत्यावश्यकता के हो र कसरी अनि विश्व बहाव कसरी गइरहेको छ दुई ठुला मुलुकको बिचमा छौँ यो चिजहरूलाई चाहिँ निर्केल गरेर नेपालका पार्टीहरूले नसके अहिले पनि त त्यही छ नि डाक्टर साहब कस्तो अब पार्टीका झन्डा बोक्यो झोला बोक्यो हिँड्यो ठुल्ठुलो स्वरमा नारा लगायो अनि ठुल्ठुलो स्वरमा नारा लगायो झन्डा बोक्यो नेतालाई जितायो उनीहरू शासन सत्ता र कुर्सीमा पुग्छन् तर जनता भने जहाँको त्यही अनि बाध्य भएर बेरोजगारी समस्या टार्नको लागि चाहिँ खाडी मुलुकमा जाने कोफिनमा चाहिँ प्याक भएर नेपालमा यो दुःख लाग्दो छ किनभने हामीसँग बेरोजगारको ठुलो समस्या छ तपाईँ हामीले यति ठुलो पनि उदाहरणलाई हेरिरहनु पर्दैन जस्तो लाग्छ मलाई जस्तो अस्तिकै म्यादी प्रहरीको भर्ना हेऱ्यौँ भने हामीलाई एउटा पुग्छ त्यस्तै अनि कुनै कार्य लोकसेवाको हेर्दा पुग्छ हामीहरूलाई अघि कतिको चाहिँ हामी लगभग हामी हामी चिन्तितै छैनौँ किनभने मैले अहिले पनि दोहोऱ्याएर भने अहिले पनि तपाईँ अब इन्स्टिच्युटमा जानुभयो भने चाहिँ हजारौँ सङ्ख्याका बौद्धिक विद्यार्थीहरू चाहिँ धमाधम बाहिर पढ्न जाँदैछन् फर्किँदैन अनि जो खाडी मुलुकहरूमा जान्छ आफ्नो श्रम पसिना बगाउन त्यो चाहिँ अलिकति केही पैसा लिएर आउला अथवा नभए बाकसमा फर्केर आउँछ होइन तर हामी जतिसुकै समृद्धिका नारा लगाए पनि जनताको चाहना पुरा गर्न सकेन नि त कहिले हामीले सकेका छैनौँ यो बेरोजगारीको समस्या जुन तपाईँले उठाउनु भयो यो वास्तवमा हामीसँग आएको रेमिटेन्स अथवा अरू अन्य पैसाहरू पनि रोजगारी कहाँ सिर्जना हुन्छ भन्ने कुरोलाई हामीले हेर्नु पर्थ्यो जस्तो यही यो 5 वर्षको अवधिको हामीले मूल्याङ्कन गर्दा पनि उद्यमशीलतामा हामीले स्थानीय तहबाट 730 जुन हाम्रो छन् ती स्थानीय तहमा हामीले उद्यमशीलताको लागि बेरोजगारीको रोजगार दिनको लागि र हामीले कति लगानी गर्यौँ त भन्दाखेरि धेरै जसो हामीले बाटो डोजर लाउने बाटो खन्ने अनि बाटो पनि हाम्रो बर्खा पानी आयो बगाइदियो यो खालको प्रवृत्ति आयो यो खालको सिरियसनेस भन्नुहोस् न यो जुन मुलुकका पार्टीहरू जुन शासकीय व्यवस्था चलाउने पार्टीहरू हुन् जस्तो नेपाली काङ्ग्रेस छ अब यहाँ कसैले पनि मैले होइन भन्न पाउँदैन किनभने यहाँ हाम्रो चाहिँ अलिकति अवधारणा कस्तो छ भने हामीले केन्द्रलाई मात्र हेरेर चाहिँ हामी सर्वसाधारण पनि केन्द्रलाई मात्रै हेर्छौँ केन्द्र मात्रै त सरकार होइन अहिले त हामीसँग 753 वटा सरकार छ स्थानीय पनि सरकार हो त्यसै उसको प्रदेश पनि सरकार हो र यो अवधिमा यी चिजहरूलाई यो बेरोजगारका चिजहरूलाई यिनीहरूलाई आफू स्वयं प्रदेश वा स्थानीय तह चाहिँ संस्थागत संरचना संस्थागत पद्धतिमा लैजानलाई चाहिँ प्रयास गरेको देखिँदैन अनि डाक्टर साहब पछिल्लो समय चाहिँ जुन यो तालमेलको राजनीति भन्ने आछ नि बडा अचम्मको के तालमेलको राजनीति गठबन्धनको राजनीति भन्छ होइन अनि यो बाहिरको बजारको सेन्टिमेन्ट बुझ्दै गर्दाखेरि जीवनकालमा जुन चुनाव चिन्हमा भोट हालिन त्यहाँ चाहिँ माथिल्लो निकायको जुन वर्ग छ अथवा जुन नीति निर्माताहरू छन् तिनीहरू चाहिँ अब तालमेलको राजनीतिले तिमीहरू चाहिँ त्यो चुनाव चिन्हमा भोट हाल्नुपर्छ जसरी भए पनि भन्ने एकातिरको माथिल्लो नीति निर्माताहरूको चाहिँ त्यो व्हिम छ एउटा होइन अर्कोतिर चाहिँ हामीले अहिलेसम्म यो चुनाव चिन्हमा भोटै हालेको छैन माथिको प्रेसर मानिदिनु पर्ने उसले जला चुन भने उसलाई चुनिदिनु पर्ने भनेर पनि वाक्क छ नि फेरि के हो तालमेलको अब यो होइन यो रमाइलो छ अब यो हामीले यसलाई विभिन्न एङ्गलबाट विश्लेषण गर्न सक्छौँ प्रजातन्त्रको मर्म हो भने
र बहुदलीय व्यवस्था जुन हाम्रो अहिलेको जुन हामी सङ्घीयताको शासकीय व्यवस्थामा छौँ, यसमा यो तालमेल र गठबन्धन पनि भन्छ, अर्को शब्दमा गठबन्धन भनेर पनि आएको छ, यो गठबन्धनै भनिरहेका छन्। यो गठबन्धन स्थानीय तहमा यो केन्द्रमा सम्म चाहिँ सरकार बनाउन सक्छ सक्दैन भन्ने आधारमा गठबन्धन हुन अवधारणा आउन सक्छ। तर स्थानीय तहमा हाम्रो संविधानले, हाम्रो सङ्घीय संविधानले यो गठबन्धन तालमेल, यो जुन स्थानीय तहमा सानोतिनो तपाईँ र मेरो तालमेल हुन सक्छ हो कि त्यसलाई, तर गठबन्धन भनेर चाहिँ यो सङ्घीय संविधानले सोचेको छैन। अब रह्यो के भने, अब अलिकति हामी के फर्क्यौँ भने हामीसँग 18 वर्ष जति निर्वाचन भएन, स्थानीय तहको निर्वाचन भएन। त्यो निर्वाचन नभएको ताका चाहिँ हामीले के गर्यौँ भने पार्टीहरूको राजनैतिक संयन्त्र बनाएर चलायौँ र पार्टीहरूको जुन राजनैतिक संयन्त्र भनेको चाहिँ खास गरेर चाहिँ के भयो, त्यसले काम चाहिँ धेरै जसो ठाउँमा के देखियो हामीले त भोगेर आएका छौँ। तपाईँले पनि भोग्नु भएको छ, मैले पनि भोगेको छु, धेरै हामी भोग्नेहरू छौँ। यसमा चाहिँ के भने गएको स्रोत र साधन चाहिँ बाँडेर खाने काम भयो। अब कर्मचारी अनि त्यहाँबाट राजनैतिक पार्टीहरू, मैले यो मेरो एउटा पुस्तकमा लेखे पनि छु मैले चाहिँ यो हुम्लाको कवाडीदेखि लिएर माथि डाँडो, यो मैला मदनाको जुन माथि डाँडो हुँदै जाने बाटोमा चाहिँ त्यहाँ चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ 20-21 लाख रुपियाँ चाहिँ बाँडेर खाएछन् हो कि। म आफै पुगेको थिएँ, मैले किताबमै उल्लेखित गरेर ठाडै लेखेको छु, यो पछि पुस्ताले पढोस् है यो यस्ता चिजहरू भनेर। अब अहिले पनि लगभग त्यही अवधारणामा चाहिँ यो गठबन्धन चाहिँ आयो। अब प्रजातन्त्रको मर्मले के भन्छ भन्नुहुन्छ भने, प्रजातन्त्रमा अथवा अहिले लोकतन्त्र भनौँ, अब यो चिज धेरै धेरै भिन्नता छैन, अथवा आफू अनुकूल परिभाषित गर्नलाई लोकतन्त्र भन्छन् हो कि। तर डेमोक्रेसीको मूल मर्म जुन ग्रिसदेखि डेभलप हुँदै आयो, निर्वाचन इलेक्टिभ जुन निर्वाचन पद्धतिमा यो आयो, चिजमा यसको एकदम स्वच्छ प्रतिस्पर्धा हुनुपर्ने हो। यो चाहिँ के भनेदेखि भोलि पनि हामी आफै शासन सत्ता चलाउँछौँ, स्रोत र साधन क्याप्चरमा राख्छौँ, हामी आफू लिन्छौँ र के भने कुर्सी, त्यो शासकीय जुन कुर्सी सत्ता छ यसलाई हाम्रो क्याप्चरमा राख्छौँ, हामी सधैँ चाहिँ शासकै बनिराख्छौँ भन्ने अवधारणामा चाहिँ आएको। यो तपाईँले मलाई सोध्नुभयो, यो देखिन्छ र यो यसलाई तपाईँले मलाई प्रश्न सोद्धाखेरि म भनि नै दिन्छु। जस्तो अहिले भर्खरै म इन्टरनेटमै थिएँ, हाम्रो प्रधानमन्त्री चाहिँ त्यहाँको भरतपुरको विद्रोही उम्मेदवार जगन्नाथ पौडेल, म रामपुर पहिली साइन्स पढेको विद्यार्थी भएकाले त्यहाँबाट सोसियल साइन्स फर्केको विद्यार्थीहरूले म त्यहाँको प्रोडक्ट हुँ। त्यहाँको कृष्णलाल सापकोटा, जगन्नाथ पौडेल, पुराना काङ्ग्रेसहरू जो प्रजातन्त्रको मर्म बुझ्नेहरू छन्, उहाँलाई फकाउन चाहिँ विराटनगर हुँदै त्यहाँ जानुहुन्छ भनेर मैले भर्खरै बाह्रखरी अनि अरू अन्य पत्र पत्रिकामा चाहिँ पढेर आएको थिएँ। अब तपाईँको यो चाहिँ के भने, अब नेपाली काङ्ग्रेसको सभापति जस्तो मान्छेले अर्को पार्टीलाई यसमा यो चुनाव चिन्ह भोट हाल भन्नु चाहिँ सरासर प्रजातन्त्रको विरुद्ध अथवा छ। अब यहाँ एउटा चिज देखिन्छ खनाल सर, एउटा चिज के देखिन्छ भन्नुहुन्छ भने, यी पार्टीहरू अघि तपाईँ र मैले जुन कुरा गऱ्यौँ, यी पार्टीहरू चाहिँ के भने व्यापारिक रूपमा चाहिँ एउटा बनिया जस्तो भएर आए है भनेर तपाईँ हामी सहमत भयौँ। यसमा चाहिँ के देखिन्छ भने अहिलेको हाम्रो सामाजिक रूपान्तरण अथवा प्रजातन्त्रको मूल मर्ममा रहने हामी जस्ता मान्छेहरू जो प्रजातन्त्रलाई मूल आधार मान्ने मान्छेहरू, हामीहरूलाई चाहिँ के भने राजनैतिक रूपले चाहिँ रूपान्तरण गर्दैछन्। किनभने हामीले हिजो त यो माओवादी युद्ध त भोगेका हौँ, जनयुद्ध, यसमा त कति चिजहरू त तपाईँले न्याय नपाएका अहिले पनि विधवा छन्, टुरा टुरी छन्, न्याय नपाएका बसेका छन्, एकल महिला भनौँ है, एकल महिला छन् होइन। अब यी चिजहरूले सबै के भने प्रत्येक पार्टीसँग जोडिए, इन्टरलिङ्क गरेर चाहिँ यिनीहरू चाहिँ सबै पार्टीहरूलाई, अन्य पार्टीहरूलाई पनि के गरिरहेछन् भने मिश्रित र घुलित बनाउन खोजिरहेछन्, अथवा चियामा चिनी फिटे जस्तो घुलित बनाउन खोजिरहेछन्। भनेपछि भोलि प्रजातन्त्रवादी को भन्दा पनि ऊ एउटा चाहिँ
त्यो मिश्रित र घुलित बनाइसकेपछि के भयो भन्नुहुन्छ भने पार्टी लेभलको सैद्धान्तिक आधार चाहिँ मिश्रित र घुलित भएर गयो भनेपछि मानिसमा के रह्यो त हेट्रोजिनिटी अथवा भिन्नता के रह्यो त भन्दा आर्थिक भिन्नता, आर्थिक हैसियत, एउटा बिचौलिया दलाल व्यापारीहरूको चाहिँ एउटा हैसियत, एउटा तह बन्ने भयो, त्यसपछि जनताको एउटा तह बन्ने भयो। यसमा चाहिँ के हुने भयो भन्दा असमानता, गरिबी अनि हामीसँग भएको पुरानो छुवाछुत अनि बाल विवाह यी चाहिँ झन् बढेर जाने खाडल चाहिँ देखिँदैछ। कस्तो भने अब जस्तो नेपाल त अब हिमाल उपत्यका भएको ठाउँ होइन, अब स्थानीय विकास भन्न चाहिँ ठुल्ठुला भ्यू टावर बनाउँछ जहाँ कि अब हामी डाँडा काँडा चढ्यो भने त वारिपारि सबै देख्छ। स्वयम्भूको डाँडामा गयो भने काठमाडौँ वारिपारि सबै देख्छ, चन्द्रगिरीतिर गयो भने काठमाडौँ सबै देख्छ। ठाउँमा त्यस्तै छ, देशभरि त्यस्तै डाँडा काँडाहरू छन् जहाँ चाहिँ भ्यू टावर बनाउने भनेर करोडौँ खर्च गर्छ, वर्षयाममा बाटो पिच गर्छ होइन। अनि अब सिटी एरिया महानगरपालिकाभित्र चाहिँ बाटोहरू पिच हुनुपर्ने, नगरपालिकाभित्र महानगरपालिकाभित्र मुख्य बाटोहरू सहायक बाटो पनि पिच हुनुपर्ने भन्ने अवधारणा छ। तपाईँ हामी अहिले हिँड्दै गर्दा पनि यहीँ बाहिरकै बाटोहरू पनि खाल्टाखुल्टी पिच गरेका हिलो बर्खामा चाहिँ जुत्ता समाएर हिँड्नुपर्ने अवस्था छ। यही हो त स्थानीय विकास होइन। यो अब भ्यू टावरको अवधारणा चाहिँ अब यो कसरी आयो, यो हामीसँग अघि मैले अलिकति कुरो कोट्याएको थिएँ, हामीसँग विकासको बजेट अहिले भ्यू टावरतिर खराउनु पर्छ। म भन्दैछु यो चाहिँ हामी मानिससँग के हुन्छ भने मानवीयमा अघि मैले भने आवश्यकता हुन्छ, अत्यावश्यकता हुन्छ, आवश्यकता हुन्छ र चाहना हुन्छ। र धेरै जसो हाम्रा योजनाहरू जहिले पनि हाम्रो अवस्था, हाम्रो आर्थिक अवस्था, भौगोलिक अवस्था, सामाजिक अवस्था, ऐतिहासिक अवस्था, संस्कार संस्कृतिको अवस्था, शैक्षिक अवस्था, स्वास्थ्यको अवस्था यी सबै हेरेर के गरिन्छ भने जहिले पनि अत्यावश्यक चिजलाई चाहिँ टार्गेट गरिन्छ, फोकस गरिन्छ। त्यसपछि आएर मात्रै हामी केमा आउँछौँ भन्नुहुन्छ भने आवश्यकतामा आउँछौँ, त्यसपछि मात्रै अनि हाम्रा चाहना आउँछन्। अब चाहना त मलाई पनि भन्नुहोस् न अमेरिकामा 2-4वटा घर बनाउने चाहना थियो। अब यो हाम्रो यो भ्यू टावरहरूको अवधारणा चाहिँ यो चाहनामा आएको देखिन्छ। अब मलाई सोध्नुहुन्छ भने यो के भने चाहनाको त हामीलाई आवश्यकतै छैन। हामीलाई त के भने हामी अहिले बाहिर तपाईँले भनिसक्नु हो, बाहिर निक्लिँदा बाटोमा खाल्टाखुल्टी पुरेर राम्रो पिच होस् र सरल चाहिँ हिँड्न पाइयोस् भन्ने चाहिँ हो। अब यो चाहिँ के भनेदेखि खास गरेर स्थानीय तहले आफ्नो प्लानिङमा, आफ्नो योजनामा, आफ्नो भूगोलभित्र आफूसँग सबभन्दा ठुलो कुरो त आफ्नो भूगोलभित्र एउटा त हाम्रो अर्को खनाल चाहिँ के छ भनेदेखि हाम्रो आफ्नै नगरपालिका, आफ्नै एउटा पालिकास भनौँ सरकार, उसँग स्रोत र साधन कति छ त आफूसँग, एउटा त्यो सोच्नु पर्यो उसले। दोस्रो कुरो के भने त्यहाँको जनताको, त्यहाँ बसोबास गर्ने मान्छेहरूको आवश्यकता के हो त, अत्यावश्यकता के हो, आवश्यकता के हो, चाहना के हो भनेर छुट्याउनु पर्यो, अनि मात्रै योजना बनाउनु पर्यो। अनि यो नहुन सक्दा चाहिँ यो समस्या आयो। अब यसमा किन हुन सकेन त भनेर सोल्युसन दे भनेर मलाई सोध्नुहुन्छ भने जस्तो के भनेदेखि यसमा हाम्रो जुन प्रशासनिक संहिताको जुन आधारभूत आधार छ होइन, जुन हाम्रो पहिलेदेखिको संयन्त्र छ, त्यो प्रशासनिक संयन्त्रको आधारमा हामीले कर्मचारी पनि पुरा दिन सक्दैनौँ। एकैचोटि हामीले हावाको तालले चाहिँ यो हुनसाथ ठुलो संहिता हाल्नसाथ चाहिँ ठुलो फुल पार्छ, सुनको फुल पार्छ तेरो घर अगाडि भन्ने खालको अवधारणा आयो। तर पनि त्यो भए पनि ल ठिकै छ, हामीले संहिता आइहाल्यो, समस्या भएन। अब रह्यो कुरो के भन्नुहुन्छ भने ती जुन चुनिएर गएका जनप्रतिनिधिहरू हुन्, आफ्नो ठाउँको आवश्यकता के हो, आफ्नो ठाउँको मानिसहरूको स्वास्थ्यको के छ स्थिति, शिक्षाको स्थिति के छ, भौतिक पूर्वाधार के छ, सिंचाइ के छ, कृषिकै कुरा गऱ्यौँ हामीले अघि, सिंचाइ के छ होइन, र कुन सेवा र सुविधा हामीले दिन सक्छौँ, नम्बर 1। नम्बर 2 केन्द्रबाट दिने पैसा हो। हाम्रो स्थानीय तह त धेरै जसो केन्द्र अन्तर्गत छ। अब केन्द्रले दिने स्थानीय तह भइसकेपछि हाम्रो के सोच्नु पर्थ्यो भनेदेखि त्यो चिजलाई आफ्नो अवस्थामा, आफ्नो भूगोलमा, भूगोल भन्नाले मैले राजनैतिक भूगोल, आर्थिक भूगोल, सामाजिक भूगोल भने माटोला मात्रै भूगोल भनिनँ, त्यो अवस्थामा कहाँ परिचालन गर्न सकिन्छ, कस्ता विज्ञहरू आवश्यक पर्छ, कसरी योजना बनाउने भनेर चाहिँ गर्नु पर्थ्यो। त्यो चिज अघि मैले भने संस्थागत संरचनाहरूको, संस्थागत पद्धतिहरूको, संस्थागत संरचनाहरू चाहिँ कार्य गरेको मेयरहरू, उपमेयरहरू
पनि पढेकै हुनुहुन्छ, योग्य मानिस नै हुनुहुन्छ, तर अलिकति उहाँको बुद्धि विवेक आउन नसकेको हो वा हामीले चाहिँ त्यस्तो खालको चेतना दिन नसकेको हो। जस्तो मैले अहिले पनि तपाईँलाई दोहोऱ्याएर भने, अहिले हामी काठमाडौँका मुख्य सडक अथवा सहायक सडकमा हिँड्यो भने अहिले पनि हिँड्न सकिन्न। बर्खा सिजनभरि त हिलो धुलै अथवा माटो हुने अवस्था हुन्छ। मुख्य सडक सहायक सडकहरू पिच गर्नुपर्छ भन्ने उहाँहरूको सेन्टिमेन्ट, त्यस्तो कमन सेन्स नआएको हो कि हामी किन गर्ने, त्यो आवश्यकता मेरो आवश्यकताभित्र पर्दैन, त्यहाँ खनाउने बजेट अन्त लगेर खनायो भने बरु आफूलाई आर्थिक होला भन्ने खालको। अब मिठो कुरो गर्नुभयो। यो चाहिँ के देखियो अहिलेसम्मको यो 5 वर्षको कार्यकालमा भनेदेखि तपाईँ र मैले चाहिँ जुन सोच्यौँ यो लोक कल्याणकारी अवधारणाले सोच्यौँ, तपाईँ र मेरो सोच जुन अहिले मिलिरहेको छ डेमोक्रेसीमा, प्रजातन्त्रमा लोक कल्याणकारी अवधारणा, एउटा कुरा उहाँहरूलाई अधिकार पनि छ, उहाँहरूलाई आर्थिक सम्पन्नता पनि छ, उहाँहरूले आफ्नो पैसा खर्च गर्नु। अब उहाँहरूको के भने अहिलेसम्मको धेरै मान्छेहरूको निर्वाचित जनप्रतिनिधिहरूको जुन 35,924 जना 924 जना मैले राष्ट्रपति उपराष्ट्रपति सहित मेरो पुस्तकमा लेखेको छु, त्यो सम्झेँ मैले। मलाई लाग्छ 921 जति हाराहारीकोमा पर्छ, 4 जना कि 5 जना कटाइदिउँ त्यसबाट। यो चाहिँ ती मानिसहरूसँग चाहिँ के एउटा आएन भने दृष्टि भिजनमा चाहिँ कमाइहाल्नु, मौकामा छु कमाइहाल्नु भन्ने खालको मात्रै सोच आयो। एउटा लोक कल्याणकारी अवधारणाले भोलि मैले यो पनि गर्नुपर्छ, म हिँड्ने बाटो भन्ने अवधारणा चाहिँ आएन हिजोको चाहिँ। किन अब त्यो अवधारणा नआउनुको कारण पनि अब मैले भने भूमण्डलीकरण, नवदु उदारवादका चाहिँ जुन भाव छँदैछन्। अब होइन, अब मैले बुझेँ तपाईँको कुरो। अब ती मान्छेहरूमा यो चाहिँ किन पलाएन भन्दाखेरि अब उनले आफूलाई चाहिँ त्यो जुन संयन्त्र छ, जुन कुर्सी छ, मेयरको कुर्सी छ, त्योमा गएर बस्न साँच्ची त्यतातिर आवश्यकताहरू चाहिँ एकदमै सोचेको देखिँदैन। अब त्यसलाई उसले त सोचेन, तर त्यसलाई गाइड गर्नुपर्ने पार्टीले हो, किनभने पार्टीको प्रतिनिधि पार्टीले छानेर गएको। र तपाईँ हामीले खनालजी यही 5 वर्षको अवधिमा हेऱ्यौँ भने पार्टीहरूले आफ्ना जनप्रतिनिधिहरूलाई गाइड गरेको त्यत्रो बिना सायद मलाई लाग्छ नेपाली काङ्ग्रेसले 1 चोटि कि 2 चोटि गर्यो भने मैले पढेको हुँ, नभए मैले पढेको छैन। र त्यो चिजहरू चाहिँ तपाईँले भनेको ल्याकिङै हो र उहाँहरूले चाहिँ यो चिजलाई सुध्याउनुपर्छ। र अर्को कुरो तपाईँले भनेको खाल्डाखुल्डी सहरका मात्रै कुरा नगरौँ, जस्तो बजाङ, बाजुरा, सङ्खुवा सभा, तपाईँको डडेलधुरा, डोटीमा पुगे बाटोहरू खनेका छन्, ती बाटो डोजर लगाएर खनेका छन्, डङडङ भत्काएको छ, पुरा कहिले हुँदैन, डङडङ भत्काएको छ। अब त्योलाई चाहिँ अब यो आउँदो 5 वर्षमा के भन्न चाहन्छु भने उहाँहरूले कहाँ नाला ढल बनाउन सकिन्छ यसतर्फ सोचेर त्यो बजेटलाई, प्रशस्त बजेट छ उहाँहरूसँग, त्यो बजेटलाई त्यतातिर कार्यान्वयन गरेर अनि अलिकति सफ्टवेयर हार्डवेयरमा मात्रै होइन, पूर्वाधारमा मात्रै होइन, अलिकति जस्तो स्कुलको लाइब्रेरी, केही स्कुलमा त काम गरे भएको छ, नराम्रो भएको, सबै नराम्रो भन्दिनँ म, हो कि केही राम्रो पनि भएको छ, हो कि। अब त्यो चिजहरू स्कुल भयो, लाइब्रेरी भयो, होइन, अनि मानसिक जस्तो तालिमहरू भयो, तालिम पनि एकदम अत्यावश्यक तालिमहरू जसले चाहिँ रोजगारी सिर्जना गर्छ। अनि उद्यमशीलता जस्तो हामीले विश्वकर्माहरूका आरण देखेका छौँ, जस्तो टेलर्स देखेका छौँ, त्यसलाई जस्तो हामीसँग एउटा सामान्य उदाहरण लिँदाखेरि जस्तो विश्वकर्माहरू जुन हामी आरणमा बस्नुहुन्छ उहाँहरू, त्यो चाहिँ शिल्पीहरू भनौँ अथवा जुन शब्द उहाँहरूका राजनीति भन्ने पनि भयो, उहाँहरूलाई चाहिँ अलिकति लेथ मिसिनतिर अनि सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणको पाटोबाट चाहिँ हाम्रो मुलुक आर्थिक रूपान्तरणको पाटोबाट चाहिँ जाने हो भने सँगसँगै सामाजिक रूपान्तरण पनि हुन्छ अनि राजनीतिक रूपान्तरण पनि हुन्छ। अब धेरै यसो मान्छेहरूको धारणा चाहिँ के देखियो, यो जनप्रतिनिधि र पार्टीहरूको भन्दा साथ चाहिँ राजनीति नै सबै चिज सर्वेसर्वा हो, यसैले हो र यसमा चाहिँ पैसा भएपछि सबै चिज हुन्छ भन्ने जुन अवधारणा रह्यो यो चाहिँ पूर्णतया गलत छ। यो चाहिँ के भने हामी भन्छौँ नि एकदम थोरै बेरको तातो हो यो, हो कि। यसले थोरै बेरको तातोले पार्टीहरूलाई नै कतातिर लान्छ
र उहाँहरूले नै अब उहाँहरू हामीले ल्याएको सङ्घीयता व्यवस्था भन्नुहुन्छ, हामीले ल्याएको यो प्रजातन्त्र भन्नुहुन्छ, उहाँहरू नै यो प्रजातन्त्रलाई दिन प्रतिदिन स्खलित हुँदै गर्दै लैजानु भएको चाहिँ यो 5 वर्षको अवधि जुन छ, अहिले चलाएको अवधि जुन सङ्घीयतापछि अब यसमा एक्सर्साइज त त्योभन्दा अगाडि भएको छ होइन। त्योदेखि हेरेर ल्याउँदा, अध्ययन गरेर ल्याउँदा, अनुसन्धान गरेर ल्याउँदा, विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ स्खलित गर्दै लगेको देखिन्छ। पछिल्लो समय जुन अहिले नयाँ भोटर्सहरू हुनुहुन्छ, नयाँ चुनाव, अहिलेको चुनावमा प्रथम पटक भोट हाल्ने युवा पुस्ताहरू हुनुहुन्छ नि, उहाँहरूमा एउटा सेन्टिमेन्ट के छ भने हामीले चुनावमा भोट हालेर के नै पायौँ के नै पाउँछौँ र होइन, के नै हामीले हिजो देखेको काठमाडौँ पनि यही हो, अथवा हामीले हिजो अस्ति देखेको गाउँ पनि त्यही हो, के कारणले हामी गाउँमा भोट हाल्न जानु पर्यो, अथवा म काठमाडौँमै छु, मेरो काठमाडौँबाटै भोट हाल्ने भोटर लिस्ट छ भने के देखेर, कसलाई पत्याएर, कुन नेतालाई विश्वास मानेर, के आश गरेर हामीले भोट हाल्ने भनेर त्यो नयाँ भोटर्सहरूमा एउटा एक खालको पिसिमिजम अथवा निराशावादी चिन्तन पनि बढेको छ। यसले के देखाउँछ? होइन, बडा यो गम्भीर प्रश्न सोध्नुभयो। जस्तो म 60 वर्षको भएँ, म 60 वर्षको मान्छे हो र मभन्दा बुढो पुस्ता हेर्ने भने अहिले म सम्झना गर्छु हाम्रो सत्यमोहन जोशी हो कि साहित्यकार, बहुत सम्मानित मान्छे, 102 कि 103 लाग्नुभयो क्या र त्यहाँदेखिको पुस्ता यङ पुस्तासम्म छ र यसमा 3-4 तह छ। अब एउटा मभन्दा अलिकति पछाडिको पुस्ता तपाईँ हुनुहुन्छ होला, त्यस्तै तपाईँभन्दा पछाडि मेरो छोरो पुस्ता छ जो 25, 26, 27, 28, 30 को हाराहारी छ र सबैभन्दा राजनीतिमा अथवा शासकीय व्यवस्थामा, राजनीति पनि नभनौँ, शासकीय व्यवस्थामा अझ तल आएर भनौँ, त्यही शासकीय व्यवस्था गभर्नान्समा, अब यो नेपालले कसैले प्रयोग गर्छन् सुशासन भनेर, सुशासनमा महत्त्वपूर्ण भनेको विश्वास भन्ने हुन्छ, ट्रस्ट, जुन एउटा इन्स्टिट्युसन हो। विश्वास आफैले जसभित्र चाहिँ के हुन्छ भनेदेखि जिम्मेवारी हुन्छ, उत्तरदायित्व हुन्छ, पारदर्शिता हुन्छ हो कि, अनि डिग्निटी हुन्छ, इथिक्स हुन्छ, अनि लाज शरम घिन हुन्छ। यी चिजहरू सँगसँगै डेमोक्रेसीसँग आएका चिजहरू हुन्। अब म नै विश्वास गर्दिनँ, तपाईँ त युवा पुस्तासम्म पुग्नुभयो, उसको बाउ पुस्ता नै विश्वास गरिरहेको छैन यो शासकीय व्यवस्थाको नेतृत्वकर्ताहरूलाई भनेपछि मैले अलिकति थपेँ। अब त्यो यङ पुस्ता चाहिँ एक त ऊ रोजगारी पाइरहेको छैन होइन, अनि बाउ पुस्ता नै विश्वास गर्न छोडिसक्यो, 30 वर्ष यही शासकीय व्यवस्था भोग्यो अघि, अनि यिनै मान्छेहरू, अनि उसले त के गर्छ भने उसले अहिलेको टेक्नोलोजी अनुसार पढेको छ अघि, अनि ग्लोबल कम्पिटिसन इन्टरनेटको मार्फतले ऊ चाहिँ सबै एक्सपोज छ। त्यो मान्छे चाहिँ आफूलाई बिक्री गर्न पाइरहेछ भने कसलाई हालेर हुन्छ भने सबभन्दा ठुलो कुरो के भने विश्वासको कमी हो, या विश्वासको ठुलो खाडल भयो। विश्वास कसलाई गर्ने भन्ने कुरा पनि अब होइन, यो विश्वास त प्रजातन्त्र आइसकेपछि देश सम्पन्नशाली हुन्छ भन्ने थियो, भएन होइन। राजा फालिसकेपछि, गणतन्त्र आइसकेपछि देश त स्विजरल्यान्डै बन्छ, नेपाल अमेरिकै बन्छ, अमेरिका बरु नेपालीहरू बाहिर जाँदैनन्, बाहिरका मान्छे बाहिरका मान्छे नेपालमा आउलान्, नेपाल सुन्दर सम्पन्नशाली हुन्छ भन्ने पनि थियो। निरन्तर पार्टीहरू कुटाकुट गर्दा गर्दै सिद्धिन थाले, अस्तित्व सकिएर अब झोले पार्टी हुन थाले, ठुला पार्टीहरू। अनि के देखेर, के आस्थाले चाहिँ जनताले विश्वास गर्ने क्या? होइन, हो त त्यही भन्दैछु म, विश्वास भएन। विश्वास नभइसकेपछि जुन अघि मैले भने विश्वासभित्रका तत्त्वहरू पनि भने, त्यो एउटा विश्वास भनेको संस्था नै हो भनेर भनिसकेँ मैले। अब त्यो तत्त्वहरू नभएपछि त अनि कुनै पनि आधारहरू भएनन्, अनि अब एउटा चिज अहिले नै खनालजी हामी देख्न सक्छौँ, हिजोको 2074 को चुनाव र अहिलेको चुनावलाई तपाईँ हामी दाँजेर हेर्ने हो भने यो मान्छेहरूमा जुन तलको प्रचार प्रसार जुन छ, घरमा जाने, आज बिहान मात्रै पनि मसँग एकजना किर्तिपुरको चाहिँ वडा सदस्य छान्ने क्रमहरू, मेयर छान्ने क्रमहरूको प्रक्रिया बारेमा गफ भएको थियो, म सुनाउँला। अब त्यो विश्वास नभएपछि त्यो अविश्वास छ। अविश्वासको यो खाडल चाहिँ नेपालका पार्टीहरूले पुरा गर्नुपर्छ, किनभने यो अघि पनि फेरि मैले दोहोऱ्याउँदैछु, पार्टीहरू स्खलित अवस्थामा छन् र हामी आर्थिक रूपले राम्रो अवस्थामा गइरहेका छैनौँ र
यी चिजहरूलाई चाहिँ उनीहरूले समयमै नियन्त्रण गरेनन्, रोकथाम गरेनन्, नियमन गरेनन् भने यो भोलि चाहिँ भोलि थामिदेलान् अथवा अहिले पनि के अरे यहाँ मत दे, यहाँ मत नहाल, यहाँ मत हाल भन्ने परिस्थिति चाहिँ टेर्नेवाला छ जस्तो मलाई लाग्दैन। र यो सिचुएसन चाहिँ अवस्था भन्नुहोस् न, हाम्रो अवस्था चाहिँ दिनानुदिन बिग्रिँदै गएको अवस्था छ। त्यसैले युवा पुस्ता पनि त्यो हामीभन्दा हामी बाबुबाजे हामी रहेको मान्छेहरू जुन छौँ अलिकति बाबुबाजेको पुस्ता दाजुभाइको पुस्ता त्यो पुस्ताभन्दा त भिन्न छैन। उसले त घरको अवस्था आर्थिक अवस्था सबै चिजहरू त हेरिरहेको छ, शैक्षिक अवस्था त हेरिरहेको छ। त्यसैले चाहिँ यो विश्वास नभएको कारणले यो भएको यसलाई चाहिँ सपार्नुपर्छ। सपार्न चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भने यसको जराहरू चाहिँ इन्स्टिट्युसनल जराहरू चाहिँ मूल चाहिँ ठाउँ भनेको पार्टीहरू नै हो। पार्टीहरूले नै यो चिजलाई जो शासकीय व्यवस्थामा शासकहरू छन्, जो शासक भएर बसेका छन्, जस्तो तपाईँले 753मै शासक भएर बसेका छन्, उनीहरूले चाहिँ यसबारेमा चाहिँ सोच्नै पर्छ गम्भीरतापूर्वक, नभए यो भोलि राम्रो भविष्य देखिँदैन। अनावश्यक ठाउँमा चाहिँ खर्च गर्नु भएन होइन। अब नदी दोहन गर्ने, अब वन जङ्गल फडानी गर्ने, अब हुँदा हुँदा प्राकृतिक रुखहरू काटेर फालेर प्राकृतिक रुखहरूको ठाउँमा चाहिँ आर्टिफिसियल खालका रुखहरू बनाउने, कोही चाहिँ अब लाखौँ लाख खर्च गरेर बुङ्गुरको मूर्ति बनाउने, कोही चाहिँ कागती जुनारका मूर्ति बनाउने होइन, त्यस्तो खालको। अब यो यसमा तपाईँले उठाएको कुराहरू यो धेरै ठाउँ देखियो, यो इन्फ्रास्ट्रक्चर पूर्वाधारको कुराहरू त्यसरी बनाउने चाहिँ के भनेदेखि त्यसबाट चाहिँ जस्तो हाम्रो मुलुकमा प्रश्न भनौँ, हाम्रो मुलुकमा ठेकेदार लाउँदाखेरि ठेकेदारी प्रथाको अब मैले बुझेसम्म भन्नुहोस् न, ठेकेदारी प्रथाको लगभग 12-13% त उनले पहिलो ठेक्का पाउनुभन्दा अगाडि नै अगाडि कमिसन टक्राउनुपर्छ। अघि जति पैसा उसले बिड गरेर आयो नोमिनलमा जुन न्यूनतम मलाई यति दिने भए तर न्यूनतम यति दिएर अनि अब कतिसम्म त्यो कतिसम्म आयो खनालजी अहिले अब यहाँ नाम त नभनौँ, मसँग अब टचमै कति हुनुहुन्छ ठेकेदारहरू पनि म साथीभाइहरू चिन्छु, कतिसम्म भयो भनेदेखि कुन ठेकेदारलाई पार्ने भन्ने चाहिँ पहिले सेटिङ पनि हुन थाल्यो। हेर्नुहोस् त्यो सेटिङ भएर यसलाई पार्ने अनि त्यो कमिसन त्यहाँ बुझाउनु पर्ने भएपछि त तपाईँको अलकत्रो जस्तो सडकै पिच गर्ने कुरा छ भने अलकत्रो सित्तैमा त आउँदैन होइन। जस्तो अहिले नै पनि यो ठेकेदारहरूको हडताल छ क्यार, हडताल पढ्दैछु मैले पत्रिकामा, यो 6-7 दिन 4-5 दिन भयो, अनि अलकत्रो सित्तै आउँदैन, गाडी सित्तै आउँदैन भनेपछि कति पैसा अब कमिसन कमिसन खुवाउने भएकाले अब यो बन्नुको कारणहरू भ्यू टावर बन्नुको कारण विभिन्न यो इन्फ्रास्ट्रक्चरमा विशेष जोड दिनुको कारण चाहिँ त्यसबाट कति कमिसन तन्त्र त्यसमा इन्भल्भमेन्ट चाहिँ कर्मचारी पनि छ, कर्मचारी तन्त्र पनि छ हो कि। अनि सँगसँगै के भयो भनेदेखि अर्को चाहिँ यो गएको जुन हामीले निर्वाचित बनाएर पठाएको जनप्रतिनिधि छ, अनि यो दुईटै मेकानिजम मिलेपछि त अनि अर्को पनि हाम्रो अप्ठ्यारो के छ भने हामी 1990 को दशकपछि चाहिँ पहिले त हामीसँग उपभोक्ता समितिको अवधारणा थिएन, उपभोक्ता समितिको अवधारणा हामीले राख्यौँ। अहिले आएर चाहिँ त्यो उपभोक्ता समितिको अस्ति विरोध पनि गरे नगरपालिकाहरूले, गाउँपालिका सङ्घ नगरपालिका सङ्घ भन्ने विरोध पनि गरे। यसमा के छ भने ठेक्का स्थानीय तहले दियो, उपभोक्ता समितिलाई दियो, उपभोक्ता समितिले पनि ठेक्का लाउने भयो। अब हेर्नुहोस् त 2 लेयरको बिचौलिया आयो छिरो यहाँ। अब उपभोक्ता समिति स्थानीय तह पनि नाफा खाने है, स्थानीय तह सँगसँगै अब उपभोक्ता समितिले पनि ठेकेदारलाई व्यापारीलाई बेचेर फेरि नाफा खाने भयो भनेपछि अब हेर्नुहोस् त अनि त्यो विकास तपाईँ हामीले कल्पना गरेको खाल्डा खुल्डी टालिउन् उ गरून् भन्ने त कहाँबाट कहाँ पुग्यो। अब हो यही नाफामुखी भएको कारणले गर्दा नाफा खान निर्वाचनमा मैले पैसा खर्च गरेपछि चुनाव जित्छु भन्ने रकम कमाउँछु फेरि कमाउँछु भन्ने अवधारणा भएको कारणले गर्दाखेरि चाहिँ यस्तो हुन गयो र यो एउटा चक्र बन्यो। डाक्टर साहब अन्तिममा चाहिँ मैले सोध्न बिर्सेको र तपाईँले चाहिँ राजनीतिक कर्मी अथवा चुनावमा भोट हाल्न जाने जुन कार्यकर्ताहरू हुनुहुन्छ अथवा चुनावमा भोट हाल्ने भोटर्सहरू हुनुहुन्छ उहाँहरूलाई केही सुझाव सल्लाह छ भने? अब सकेसम्म अब यो म चाहिँ अब यो दर्शकहरूलाई अब भन्न के चाहन्छु भने अब यो खास गरेर मत यहाँ हाल्नुहोस् भन्ने त यो विषयवस्तु नै होइन अघि। खास गरेर प्रजातन्त्र बुझेको प्रजातन्त्रको मर्म के हो,
प्रजातन्त्रका आधारभूत आधारहरू के हुन्, अनि तपाईँको आफ्नो नजिकैको छिमेकी जसले चाहिँ भोलि गएर विश्वास कमाउन सक्छ, हो कि उत्तरदायित्व लिन्छ, जिम्मेवारीपन लिन्छ, हो कि त्यस्तो खालको व्यक्तिहरूलाई जो चाहिँ एउटा चाहिँ अलिकति उसको दृष्टि, जस्तो हामी त यो स्थानीय चुनाव भएकाले, अहिलेको स्थानीय चुनावको सन्दर्भ भएकाले हामी के बुझ्नुपर्छ भनेदेखि यो मान्छे यस्तो हो भन्ने त हामीलाई त थाहा हुन्छ। जस्तो मलाई सोध्नु भने कीर्तिपुरको उम्मेदवार को हो र मेरो हिजोको वडाध्यक्ष कस्तो थियो, अहिले कस्तो मान्छे उठेछ भने मलाई थाहा हुन्छ भनेपछि त्यो चाहिँ विस्तृत बुझेर मात्रै आफूले चाहेको पार्टीको अथवा आफूले सोचेको पार्टीको मान्छे अथवा स्वतन्त्र आफ्ना खुसीले मतदान गर्नुस् भन्दछु। कार्यक्रममा आइदिनु डाक्टर साहब, धन्यवाद। हुन्छ, यहाँलाई पनि खनालजी धेरै धेरै धन्यवाद, सबै दर्शकहरूलाई पनि सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले वैशाख 30 गते आउँदै गरेको स्थानीय तहको चुनावको बारेमा संघीयता एवं स्थानीय विकास विज्ञ विनोद नेउपानेसँग कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ प्रस्तुत हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। अग्नि परीक्षामा जनप्रतिनिधि, चुनौतीको कार्यविधि, निर्वाचन बहस।